सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले तपाईहरुलाई बीबीएस फर्स्ट इयर फाइनान्शियल एकाउन्टिङको क्लास लिएर आएको छु। आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई फाइनान्शियल एकाउन्टिङको एक्जाममा चाहिँ कुन च्याप्टर यानी कुनबाट चाहिँ कति मार्क्सको क्वेशनहरु सोध्छ त हो त्यो बारेमा चाहिँ यो भिडियो बनाएको छु। हामीलाई चाहिँ जम्मी हाम्रो फाइनान्शियल एकाउन्टिङको फुल मार्क्सको कोर्स भनेको 100 मार्क्सको हो, जसको पास मार्क्स 35 मार्क्स हुन्छ। हामीलाई चाहिँ यसमा चाहिँ अराउन्ड 30 देखि 35 मार्क्ससम्मको चाहिँ थ्योरी सोध्ने गर्दछ। यानी लगभग 30 मार्क्सको भन्दाखेरि हुन्छ, लगभग 30 मार्क्सको चाहिँ थ्योरी तपाईलाई सोध्ने गर्दछ भने न्यूमेरिकल चाहिँ तपाईलाई 70-75 सम्मको सोध्न सक्छ। यसलाई अराउन्ड भन्ने हो भने 70 मार्क्सको न्यूमेरिकल सोध्छ भनेपछि 70 मार्क्सको न्यूमेरिकल, 30 मार्क्सको थ्योरी। हेर्दाखेरि न्यूमेरिकल हाम्रो यहाँ धेरै आउने भयो। यसरी चाहिँ हाम्रो के हुन्छ 100 मार्क्सको एउटा टोटल कोर्स फाइनान्शियल एकाउन्टिङ भनेर बनेको हुन्छ। अब कुन च्याप्टरबाट कति मार्क्सको आउँछ त, त्यहाँबाट क्वेशन आउने चान्स कतिको छ त, म्याक्सिमम छ कि कम छ कि थोरै छ कि हो त्यो कुरा चाहिँ आज म तपाईलाई यो भिडियोमा चाहिँ अब डिस्कस गर्ने छु। अब सुरुमा चाहिँ हामी लङ क्वेशन एन्सरहरु चाहिँ कहाँबाट कति मार्क्सको आउन सक्छ त हो त्यो कुरा चाहिँ हामीलाई हेर्नुपर्ने हुन्छ। अब 15 मार्क्सको क्वेशन चाहिँ सिर्फ 3 ठाउँबाट आउने देख्छु म चाहिँ। कुन भन्दाखेरि चाहिँ 15 मार्क्सको क्वेशन चाहिँ युनिट 3 जुन चाहिँ हाम्रो जर्नल इन्ट्री छ, टी एकाउन्टको लेजर बनाउनु पर्ने छ, ट्रायल ब्यालेन्स बनाउनु पर्ने छ, हो त्यस्तोबाट चाहिँ हामीलाई 15 मार्क्सको क्वेशन आउन सक्ने देख्छु म। एउटा 15 मार्क्सको त्यहाँबाट आउन सक्छ। अर्को 15 मार्क्सको चाहिँ कहाँबाट आउन सक्छ भने अर्को 15 मार्क्सको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने छ नि, हो त्यहाँबाट चाहिँ आउन सक्ने देख्छु। त्यो चाहिँ म्याक्सिमम 100% भन्दा पनि हुन्छ, तपाईलाई त्यहाँबाट 15 मार्क्सको क्वेशन आउन सक्छ। अब अर्को 15 मार्क्सको चाहिँ कहाँबाट म देख्छु भने रेशियो एनालाइसिसबाट पनि तपाईलाई 15 मार्क्सको क्वेशन आउन सक्छ। यो चाहिँ म्याक्सिमम चान्स 15 मार्क्समा आउन सक्ने क्वेशनको म्याक्सिमम चान्स चाहिँ यी तीनटाहरु हो। अब 10 मार्क्स, 8 मार्क्सको, 5 मार्क्सको चाहिँ कहाँबाट आउन सक्छ त, त्यो पनि लङ क्वेशनकैमा पर्दछ। जुन चाहिँ तपाईलाई त्यहाँ लङ क्वेशन दिँदाखेरि चाहिँ छुट्याएर 5 5 5 हो यसरी एड गरेर दिएको हुन्छ। 5 5 यसरी एड गरेर 10 मार्क्सको क्वेशन दिएको हुन सक्छ वा 8 2 गरेर दिएको हुन सक्छ। हो त्यसरी नै अब 10 8 र 5 को चाहिँ कहाँबाट आउन सक्छ त भन्दाखेरि जर्नल इन्ट्रीबाटै पनि तपाईलाई जर्नल इन्ट्री, ट्रायल ब्यालेन्स, टी एकाउन्ट लेजर बनाउनबाट पनि तपाईलाई 5 मार्क्सको पनि सोध्न सक्छ। अब अर्को 5 र 10 मार्क्सको सोध्न सक्ने भनेको एडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टिङ इन्ट्रीजहरु तपाईलाई रेकर्ड गर भनेर तपाईले सोध्न सक्छ, जुन चाहिँ युनिट 4 मा पर्दछ। हो त्यो चाहिँ तपाईलाई 5 वा 10 मार्क्सकोमा सोध्ने गर्दछ, जुन सोध्ने चान्स चाहिँ म्याक्सिमम हाई नै छ। त्यसबाट तपाईलाई म्याक्सिमम सोध्न सक्छ। अर्को 10 मार्क्सको भनेको भ्यालु एडेड स्टेटमेन्टबाट सोध्न सक्छ, त्यो पनि हाई चान्स छ तपाईले त्यहाँबाट 10 मार्क्सको क्वेशन आउने। त्यसपछि अर्को हुन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट जुन चाहिँ तपाईको युनिट 6 मा छ। हो त्यसबाट पनि तपाईलाई 5 अथवा 10 मार्क्सको, यो चाहिँ भेरी इम्पोर्टेन्ट नै भन्दा पनि हुन्छ। यो चाहिँ तपाईलाई म्याक्सिमम यसबाट सोध्न सक्छ। अब अर्को भनेको अकाउन्ट फर रिसिभेबल जुन चाहिँ युनिट 7 मा पर्छ। यो सोध्ने चाहिँ 50% चान्स छ, 50% चान्स पनि छैन। यसलाई एभरेजको रूपमा हेर्न सकिन्छ। यो लेसनलाई चाहिँ तपाईले एभरेजको रूपमा हेर्न सक्नुहुन्छ, जसबाट तपाईलाई चाहिँ 10 मार्क्सको क्वेशन आउने गर्छ। यदि आइहाल्यो क्वेशन त्यहाँबाट भने 10 मार्क्सको आउँछ। यो त्यस्तो हाई चान्स पनि छैन, लो चान्स पनि छैन, एभरेजको रूपमा चाहिँ तपाईले यसलाई हेर्न सक्नुहुन्छ। अब अर्को 8 मार्क्समा सोध्न सक्ने भनेको डेप्रिसिएसन, 8 वा 10 मार्क्समा सोध्न सक्छ। हो डेप्रिसिएसन आउने चान्स चाहिँ म्याक्सिममै छ भन्दा पनि हुन्छ, जुन चाहिँ हाम्रो युनिट 7 मा पर्ने गर्दछ। अब अर्को भनेको लङ टर्म लिएबिलिटी, यो पनि सोध्ने चान्स धेरै हाई छ, जुन चाहिँ युनिट 10 मा छ हाम्रो लङ टर्म लिएबिलिटी। त्यहाँबाट हामीलाई 10 मार्क्सको क्वेशन सोध्ने गर्दछ। त्यस्तै 10 मार्क्सको क्वेशन सोध्ने अरु पनि छन्। कुन छन् भन्दा लङ टर्म लिएबिलिटी भयो, रेशियो एनालाइसिस भयो जसबाट हामीले 5 मार्क्सको सोध्ने गर्दछ। अर्को भनेको क्याश फ्लो स्टेटमेन्ट, लिफो फिफो बनाउन भनेर सोध्यो भने त्यो चाहिँ हामीले 5 अथवा 10 मार्क्समा चाहिँ त्यो सोध्ने चान्स पनि के छ म्याक्सिममै छ। त्यो त भयो हाम्रो लङ क्वेशन सोध्ने ठाउँ। अब सर्ट क्वेशन चाहिँ कहाँबाट आउँछ त, क्वेशन चाहिँ अब कहाँबाट आउँछ भन्दाखेरि चाहिँ ओपनिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज मैले हिजो तपाईहरुलाई त्यो पढाएर सिकाइसकेको छु।
हो त्यसको तपाईँले हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सनमा मैले तपाईँलाई त्यसको लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँ त्यो हेर्न सक्नुहुन्छ। जुन चाहिँ हामीले म्याक्सिमम 3 मार्क्समा चाहिँ सोध्न सक्ने हाई चान्स छ, जुन चाहिँ हाम्रो युनिट 4 मा छ। त्यस पछाडि आउँछ भ्यालु एडेड स्टेटमेन्ट, जुन पनि हामीलाई 2 अथवा 3 मार्क्समा सोध्न सक्छ। त्यो कुरा पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु। मैले भ्यालु एडेड स्टेटमेन्टको पनि भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु भएको छैन भने त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को आउँछ प्रोभिजन फर ब्याड डेट, नोट पेएबल, लङ लिभड एसेट, एकाउन्ट इक्वेसन, पर्चेज बुक। हो यस्तोबाट चाहिँ हामीले के हुन्छ क्वेसन सोध्न सक्छ 2-3 मार्क्सको। हामीले अर्को सोध्न सक्ने भनेको प्रोभिजन फर ब्याड डेट, जसको पनि म्याक्सिमम चान्स छ, जुन चाहिँ हामीले युनिट 7 मा दिने गर्छ। त्यसबाट पनि 2 मार्क्सको क्वेसन आउन सक्छ। अब एभरेज चान्स भएका लेसनहरू कुन कुन हुन् त भन्दाखेरि नोट पेएबल, पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न बुक, सेल्स रिटर्न बुक। हो यस्तो चाहिँ हामीलाई एभरेज चान्स भनेको नआउन सक्ने चान्स पनि छैन, आउन सक्ने चान्स पनि छैन, बिचमा भएकाहरू चाहिँ यिनीहरू च्याप्टरहरू हुन् सर्ट मार्क्समा, जुनमा चाहिँ म तपाईँलाई यही भिडियोमा चाहिँ तपाईँलाई पर्चेज बुक कसरी बनाउने भनेर सिकाउँदैछु। जुन चाहिँ क्वेसन आयो भने हामीलाई 3 मार्क्सको आउन सक्छ। अब धेरै कम चान्स भएको दुईटा छन् यहाँबाट। एउटा लङ लिभड एसेट, जुन चाहिँ सर्ट क्वेसनमा चाहिँ डेप्रिसिएसन बनाउन भनेको हुन्छ, त्यो चाहिँ धेरै कम आउने गर्दछ। जस्तो तपाईँ स्ट्रेट लाइन मेथडहरू अरू मेथडहरूबाट डेप्रिसिएसन बनाउनु पर्ने हुन्छ, जुन धेरै नै युज हुन्छ, त्यो चाहिँ धेरै नै लो छ एक्जाममा आउने चान्स। अनि अर्को लो चान्स भनेको कस्ट अफ गुड सोल्ड निकाल्ने पनि लो चान्स छ, जुन चाहिँ हामीलाई एक्जाममा सोध्यो भने 2 मार्क्समा सोध्ने गर्दछ। अब बाँकी रहेका म्याक्सिमम चान्सका चाहिँ कुन कुन भयो त भन्दाखेरि एकाउन्टिङ इक्वेसन, एकाउन्ट फर रिसिभेबल, एकाउन्ट फर करेन्ट लिएबिलिटिज, लङ टर्म लिएबिलिटिज, सेयर होल्डर इक्विटिज, रेसियो एनालाइसिस। हो यो चाहिँ हामीलाई सोध्ने चान्स धेरै नै हाई छ। सो यिनै नै हुन् सर्ट एन्सरमा आउन सक्ने र लङ एन्सरमा आउन सक्ने च्याप्टरलाई हामीले गर्नुपर्ने न्युमेरिकल प्रोब्लम मार्क्स सहित। अब तपाईँले यसबाट चाहिँ के बुझ्नुपर्छ भने तपाईँले मेन फोकस कुन च्याप्टरलाई दिनु पर्यो भन्दाखेरि जर्नल इन्ट्री बनाउने, टी एकाउन्ट लेजर बनाउने, ट्रायल ब्यालेन्स बनाउने, किनकि यो चाहिँ हाम्रो 15 मार्क्समा आउन सक्छ। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने, जुन चाहिँ हाम्रो 10 अथवा 15 मार्क्समा आउन सक्छ, जुन चाहिँ हाई चान्स छ क्या एक्जाममा आउन सक्ने। अर्को भनेको रेसियो एनालाइसिस, जुन पनि हामीलाई 5 देखि 15 मार्क्समा आउन सक्ने धेरै नै हाई चान्स छ। त्यस पछाडि अरू ध्यान दिनुपर्ने लङ क्वेसन कुन कुन छन् भने तपाईँले ध्यान दिनुपर्ने लङ क्वेसन भनेको एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने, भ्यालु एडेड स्टेटमेन्ट बनाउने, क्यास फ्लो स्टेटमेन्ट बनाउने, रेसियो एनालाइसिस भइहाल्यो, लिफो फिफो, डेप्रिसिएसन। हो यी कुराहरू तपाईँले म्याक्सिमम फोकस गर्नुपर्ने हुन्छ लङ क्वेसनमा। सर्ट क्वेसनमा भनेको मैले हिजो पढाएकी ओपनिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज, त्यस पछाडि भ्यालु एडेड स्टेटमेन्टहरू भयो, प्रोभिजन फर ब्याड डेब्ट भयो, एकाउन्टिङ फर रिसिभेबलका कुराहरू, सेयर होल्डर इक्विटिज, लङ टर्म लिएबिलिटिज, एकाउन्टिङ एन्ड करेन्ट लिएबिलिटिज, यी कुराहरू तपाईँले चाहिँ ध्यान दिएर पढ्नुभयो भने तपाईँ सजिलै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ।